ल है त साथी हो, अगाडि बढ्नुहोस्। ल अब मैले यो शिक्षक सेवा आयोग नियमावलीबाट पहिलो प्रश्न, शिक्षक सेवा आयोग नियमावलीबाट पहिलो प्रश्न। ल शिक्षक सेवा आयोग नियमावलीबाट पहिलो प्रश्न, शिक्षक सेवा आयोगकोबाट पहिलो प्रश्न। सफल उम्मेदवारको सूची प्रकाशन गर्दा 5 जनासम्म रिक्त पद संख्या भएको अवस्थामा कुन अनुपातमा थप संख्यामा लिखित नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था छ? ल भन्नुहोस्। लिखित परीक्षामा ल मानम सफल उम्मेदवारको सूची प्रकाशन गर्दा 5 जनासम्म रिक्त पद संख्या भएको अवस्थामा कुन अनुपातमा थप संख्यामा लिखित नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था छ? तपाईँ त हेर्नुहोस् कसरी लिखित परीक्षामा पास भएका अन्तर्वार्तामा सुन्नुहोस् कसरी गरिन्छ त। 5 1 देखि कतिजनासम्म? यता हेर्नुहोस्, यति यता हेर्नुहोस्। अब पहिला यता हेर्नुहोस्, 1 देखि 5 जनासम्म छ भने 2 जना थप। लिखित परीक्षामा पास भएकालाई अन्तर्वार्ताका लागि है 5 जना चाहिएको छ भने 2 जना थप। अनि 6 देखि 10 छ भने कतिजना थप? 3 जना थप। 11 देखि 15 छ भने कतिजना थप? 4 जना थप। 16 देखि 20 छ भने कतिजना थप? 5 जना थप। 21 देखि 25 छ भने कतिजना थप? 6 जना थप। अनि 26 देखि 30 छ भने कतिजना थप? 7 जना थप। अनि 31 देखि 35 छ भने कतिजना थप? 8 जना थप। 36 देखि 40 छ भने कतिजना थप? 9 जना थप। 40 देखि माथि छ भने कति प्रतिशत थप? 20% थप। लिखित परीक्षामा पास भएकालाई अन्तर्वार्ताका लागि छनौट गर्दा 1 जना चाहिएको छ भने 3 जना, 1 जना चाहिएको छ भने 1 + 2 गरेर कति भयो? 3। 2 जना चाहिएको छ भने 2 + 2 गरेर कति जना भयो? 4। 3 जना चाहिएको छ भने 3 + 2 गरेर कति जना भयो? 5। 4 जना चाहिएको छ भने 4 + 2 गरेर कति जना भयो? 6। 5 जना चाहिएको भने 5 + 2 गरेर कति जना भयो? 7। थाहा भयो? यस्तो क्लियरली भन्दैछु छु। लिखित परीक्षामा पास भएका उम्मेदवारलाई अन्तर्वार्ताका लागि छनौट गर्दा 1 जना चाहिएको छ भने 3 जना, 2 जना थप गर्नु पर्यो। 2 जना चाहिएको छ भने 2 जना थप गर्नु पर्यो। 3 जना चाहिएको छ भने 2 जना थप गर्नु पर्यो। 4 जना चाहियो भने 2 जना थप। 5 जना चाहियो भने 2 जना थप। तर 6 जना चाहियो भने 3 जना थप। 7 जना चाहियो भने 3 टा थप। 8 जना चाहियो भने 3 टा थप। 9 चाहियो भने 3 टा थप। 10 चाहिए पनि 3 टा थप। पुरा क्लियर? क्लियर हुनुभयो साथीहरू? लिखित परीक्षामा पास भएकालाई अन्तर्वार्तामा छनौट गर्दा, लिखित परीक्षामा पास भएकालाई अन्तर्वार्ताको सूची तयार पार्दा, लिखित परीक्षामा पास भएकालाई अन्तर्वार्ताको सूची तयार पार्दा 1 जना भयो 2 जना थप गरेर, 3 जना 2 जना भयो 2 जना थप गरेर, 4 जना 3 जना भयो 2 जना थप गरेर, 5 जना 4 जना भयो 2 जना थप गरेर, 6 जना 5 जना भयो 2 जना थप गरेर, 7 जना 6 जना भयो 3 जना थप गरेर, 9 जना 7 जना भयो 3 जना थप गरेर, 10 जना। यसरी यो रेसियोमा संख्या दशमलवमा कसरी ल दशमलवमा आयो भने 1 बढी थप हुन्छ। अब 40 जना, अब 60 जना भयो भने 60 जना भयो भने के गर्ने त? 60 जना भयो भने कति प्रतिशत? 60 जना पास भयो भने 20%। 60 जना भयो भने 20%। यो र यो काट्यो, यो र यो काट्यो,
6 दुना 12 हो 60 जना चाहिहाल्छ भने 60 जनामा 6 दुना 12 60 मा 12 गरेर कति जना भयो 72 60 जना चाहिहाल्छ भने 72 12 जना थप गरेर 60 जना चाहिहाल्छ भने 60 जना 72 60 को 20% क्लियर क्लियर हुनुभयो 17 जना भयो भने त ए मित्र यो 17 जना भनेर सोध्ने साह्रै के पढ्नु भएको 17 जना 17 जना भयो भने 16 17 जना 5 जना 17 प्लस 5 यी 17 भयो भने 17 प्लस 5 इक्वल टु कति जना भयो 22 यी 17 भयो भने 5 जना थपेर 22 तपाईहरुको यहाँ होस् क्या यहाँ दिमाग यहाँ होस् क्या बाहिर भात कसैले खाइदिन्न तपाईसँग भएको भात तपाईले खान पाउनुहुन्छ त्यो भात अर्काले खाइदिएला भनेर चिन्ता लिएर यता ध्यान नदिने होइन यही ध्यान दिनु पढाइ बेला अब एकपटक यता सुन्ने 1 जनादेखि 5 जना भयो भने के अरे 1 जनादेखि 5 जना शिक्षक चाहिएको छ भने अन्तर्वार्ताका लागि 2 जना थप गरेर कति जना भए 1 जना हुँदा 2 थप गरेर 3 2 जना हुँदा 2 थप गरेर 4 3 जना हुँदा 2 थप गरेर 5 भनेको 2 जना थप्ने 1 देखि 5 जना शिक्षक चाहिएको छ भने अन्तर्वार्तामा 2 बढी थपेर निकाल्ने 6 देखि 10 वटा शिक्षक चाहिएको छ भने अन्तर्वार्तामा 3 जना बढी थपेर निकाल्ने सूची 11 देखि 15 जना शिक्षक चाहिएको छ भने अन्तर्वार्ताका लागि 4 जना शिक्षकहरू बढी थपेर के अरे परीक्षार्थीहरूको नाम बढी थपेर अन्तर्वार्तामा निकाल्ने कम पास भयो भने जति पास भयो त्यति नै हुन्छन् कम पास भयो भने जति पास भयो त्यति मात्रै छनौट हुन्छन् ल अब क्लियर भएन भने मैले सक्दिनँ यहाँभन्दा अब क्लियर हो अब 90 जना भयो भने कति हुन्छ त सुन्नुहोस् 90 जना भयो भने कति हुन्छ त 90 को 20% 90 जना भयो भने के हुन्छ 90 को 20% 90 जना भयो भने 90 को 20% यो 0 र यो 0 काट्ने यो 0 र यो 0 काट्ने कति भयो यहाँ 18 जना हो 90 मा कति जना थप गर्नु पर्यो 18 जना थप गर्दा कति जना भए 108 108 जनाको निकाल्ने ल ल शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भयो शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भएको थियो फेरि सोधिरहनु भएको एकजनाले म दङ परिरहेको छु यहाँ 7 जना हुने हैन भनिरहनु भएको कसले हो प्रश्न के हेर्नुहुन्छ भनेको 7 जना हुने हैन भनेर सोधिरहनु भएको छ सफल उम्मेदवारको सूची प्रकाशन गरी 5 जना सामाजिक पदसँग भएको अवस्थामा पुनर्पदमा थप संख्यामा लिखित नतिजा प्रकाशन गर्नुपर्ने भएको छ 2 जना हो त सोधिरहनु भएको छ यही सोधिरहनु भएको छ दिक्क तपाईले त दिक्क बनाउनुहुन्छ यो पुरै नबुझिकिन हेरिरहनु भएको है 2 जना थप हैन कहाँडी 7 जना बनाउनुहुन्छ ल अर्को शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भएको थियो कहिले भएको थियो पहिलो संशोधन 2059 213 पहिलो संशोधन संशोधन भनेको परिमार्जन संशोधन भनेको परिमार्जन परिमार्जन भनेको थपघट विषयवस्तु थपघट गरेको परिमार्जन भनेको
राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको थियो? ल, राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना शिक्षा ऐन 2028 कुन संशोधनले गरेको थियो? राष्ट्रिय शिक्षा सेवा आयोगको स्थापना शिक्षा ऐन 2028 कुन संशोधनले गरेको थियो? छैटौं संशोधनले। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना शिक्षा ऐन 2028 को छैटौं संशोधनले राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना गरेको। ल ल शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीमा कर्मचारीले पाए सरहको विधाको सुविधा, नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीमा कर्मचारीले पाए सरह विधाको सुविधा, लोकसेवा आयोगको अध्यक्षले पाए सरह विधाको सुविधा, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले पाए सरहको विधाको सुविधा। ल, यो त सहिलै छ, अनुमानको भरमा नि मिल्ने छ। ल, विशिष्ट श्रेणीको कर्मचारीले पाएको सुविधा हुन्छ है। राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाए सरहको सुविधा। ल, तल दिएको मध्ये नेपालको संविधानमा आधारभूत तहसम्मको शिक्षा कसको लागि निशुल्क हुनेछ भन्ने व्यवस्था गरिएको छ? ल, तल दिएको मध्ये नेपालको संविधान आधारभूत यो प्रत्येक नागरिकलाई भइहाल्यो। प्रत्येक नागरिकलाई। अब म अर्कोमा गएँ। ल, शिक्षक पदको अन्तर्वार्ता अङ्क दिँदा कुनै उम्मेदवारलाई स्पष्टीकरण नखोलाई न्यूनतम र अधिकतम कति अङ्क दिन सक्ने व्यवस्था छ? ल हेर्नुहोस्, राम्रोसँग पढ्नु, राम्रोसँग पढ्नु त। शिक्षक पदको अन्तर्वार्ता अङ्क दिँदा कुनै उम्मेदवारलाई स्पष्टीकरण नखोलाई न्यूनतम र अधिकतम कति अङ्क दिन सक्ने व्यवस्था छ? ल, राम्रोसँग पढ्नुहोस् एन्सर।
क्वेसन राम्रोसँग पढ्नु, एन्सर राम्रोसँग पढ्नु, क्वेसन र एन्सर राम्रोसँग पढ्नु। फेरि ग भनिरहनु भएको छ, राम्रोसँग हेर्नुहोस्, राम्रोसँग स्क्रिनसट। ल अब अर्को, शिक्षक सेवा आयोगको काम कर्ता र अधिकारमा कुरो पर्दैन। ल हेरौँ त एन्सर, को के हुन्छ हेरौँ एन्सर, एन्सर हेरौँ त, एन्सर हेरौँ त, एन्सर सबैको। ल सुपरिवेक्षकले दिएको अङ्कमा चित्त नबुझेमा सम्बन्धित शिक्षकले कहाँ पुनरावेदन गर्न सक्दछ? स्थानीय शिक्षा शाखा प्रमुख समक्ष, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष, शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष, क र ख दुवै। ल
के भयो? शिक्षक पदको बढुवाको आधारमध्ये नोकरीको ज्येष्ठता बाबत छुट्याएको 35 अङ्कको विभाजन गरेका ठिक विकल्प छान्नुहोस्। ल भन्नुहोस्। अब हेर्नुहोस्, स्थायी नियुक्ति भए कार्य गरे बापत प्रत्येक वर्षको 2.5 अङ्क, यो ठिक छ। अस्थायी नियुक्ति भए कार्य गरे बापत प्रत्येक 1.25 यो पनि ठिक छ। महिलालाई दलितलाई अपङ्ग भए 1 वर्षको अनुभव थप, यो पनि ठिक छ। गैल वा असाधारण वेतनले बिदा बसेको भए प्रत्येक वर्ष, यो बेठिक छ। गैल बसेकाले कहाँ पाउँछ? असाधारण बिदा वेतनले बसेर पाउँदैन, यो गलत, यो गलत, यो गलत, यो गलत छ, यो गलत। अरू सब ठिक। भनेपछि के भयो? खबो आई ठिक, आइबी गलत। ल शिक्षक सेवा आयोगको गणपूरक संख्या कति हो? शिक्षक सेवा आयोगको गणपूरक संख्या कति हो? ल शिक्षक सेवा आयोगको गणपूरक संख्या कति हो? 25% भन्दा बढी सदस्यको उपस्थिति, 40% भन्दा बढी सदस्यको उपस्थिति, 50% भन्दा बढी सदस्यको उपस्थिति, 60% भन्दा बढी सदस्यको उपस्थिति। यो त सबैले थाहा पाउनुहुन्छ, यो 50% भन्दा बढी 50% भन्दा बढी सदस्यको उपस्थिति, 50% भन्दा बढी सदस्यको उपस्थिति। ल शिक्षक सेवा आयोगको नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? ल 10 को के हो? 10 को सर भन्नुभयो गणपूरक संख्या भनेको मिटिङ बस्नका लागि 3 वटा सदस्य हुन्छन्। 3टा सदस्य मध्ये 50% सदस्य पुग्नुपर्छ भनेको मिटिङ बस्नका लागि 3 जना सदस्य मध्ये 2 जना भए पुग्छ भनेको। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसूची 1 मा के रहेको छ? शिक्षक सेवा आयोगको नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ?
ल हेर्नुहोस् एकमा के रहेको रहेछ है, एकमा स्थायी र अस्थायी अध्यापन अनुमति पत्र त आउन सक्ने क्वेसन हो यो। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसूची 1 मा स्थायी र अस्थायी अध्यापन अनुमति पत्र छ, आउन सक्ने प्रश्न। ल शिक्षक सेवा आयोगले सिफारिस गरेको कति समय नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न नसकिने व्यवस्था छ। राम्रोसँग पढ्नुहोस् है। शिक्षक सेवा आयोगले सिफारिस गरेको कति समय नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्त गर्न नसकिने व्यवस्था छ। ल भन्नुहोस्। ल हेर्नुहोस् ल है, परीक्षण समाप्त भएपछि महिलाको परीक्षण काल 6 महिना, शिक्षक सेवा आयोगले सिफारिस गरेको कति समय नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्त गर्न। वैकल्पिक उम्मेदवार भनेर टाँसेको हुन्छ क्या। सफल भएको उम्मेदवार मर्यो, भाग्यो, छोड्यो भने अर्काले चान्स पाउने भनेको वैकल्पिक उम्मेदवार हो। प्रश्न नबुझ्ने कुरै छैन। छनौट भएको उम्मेदवार मर्यो, भाग्यो, छोड्यो भने त्यो परीक्षण कालभित्रमा अर्को वैकल्पिक उम्मेदवारले चान्स पाउँछ भनेको। कुरो बुझियो? शिक्षक सेवा आयोगले सिफारिस गरेको कति समय नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न सक्ने व्यवस्था छ। छनौट भएको शिक्षक भाग्यो, मर्यो, छोड्यो भने परीक्षण कालभरिमा त्यो वैकल्पिक उम्मेदवारले चान्स पाउँछ भनेको। अब परीक्षण काल पनि मैले भने महिलाको परीक्षण काल 6 महिना, 6 महिना। महिलाको परीक्षण काल 6 महिना, पुरुषको परीक्षण काल 1 वर्ष, 1 वर्ष। महिलाको परीक्षण काल 6 महिना, महिलाको परीक्षण काल 6 महिना, 6 महिना। पुरुषको परीक्षण काल 1 वर्ष। ल ल शिक्षक पदमा बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने अवस्था कुन हो? बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्र स्थायी सेवा गरेको, बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 वर्ष स्थायी सेवा गरेको, तल्लो पदमा घटुवा गरेकोमा बढुवा भएको मितिले 2 वर्षसम्म, तलब वृद्धि रोक्का भएको मितिले 1 वर्षसम्म। ल शिक्षक पदमा बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने अवस्था कुन हो? बढुवाको लागि बढुवाको उम्मेदवार बन्न के हुनुपर्छ? बढुवाको उम्मेदवार के तृतीय श्रेणीबाट द्वितीय श्रेणी जान, द्वितीय श्रेणीबाट प्रथम श्रेणी जान कस्तो योग्यता हुनुपर्छ तल दिएको मध्ये? फेरि 5 शैक्षिक सत्र भुल्नु भएन साथी, 5 वर्ष होइन, 5 शैक्षिक सत्र स्थायी सेवा अवधि गरेको।
5 शैक्षिक सत्र अस्थायी सेवा अवधि गरेको बढुवाको लागि उम्मेदवार हुन 5 शैक्षिक सत्र स्थायी सेवा अवधि गरे, स्थायी सेवा गरेको मात्र बढुवाको लागि उम्मेदवार हुन सक्छ। वर्ष र शैक्षिक सत्र एउटै होइन, वर्ष र शैक्षिक सत्र एउटै होइन। म भनिदिन्छु, वर्ष र शैक्षिक सत्रको कन्सेप्ट म देखाइदिन्छु। वर्ष र शैक्षिक सत्रमा के फरक छ हेर्नुहोस्, भन्नु पर्यो साथीहरू। वर्ष र शैक्षिक सत्रको फरक, वर्ष 5 शैक्षिक सत्र र 5 वर्षमा के फरक छ भनिदिनु पर्यो। ल त्यसो भए हेर्नुहोस्, ल हेर्नुहोस् है त। त्यसो भए 5 शैक्षिक सत्र 5 वर्षको म कुरा भन्दैछु। ल हेर्नुहोस् है त, 5 वर्ष 5 शैक्षिक सत्र। ल यता सुन्नुहोस्, कुनै मान्छेले जेठको कति गते, जेठको 25 गते नियुक्ति लिएको मान्छे 2070 को 2070 को जेठको 25 गते नियुक्ति लिएको मान्छे 2070 0205 हो। अनि 2071 0205 अनि 2072 025 हो। 25 1 वर्ष 2 वर्ष 3 वर्ष 2072 02 73 02 25 हो। 74 75 भनेपछि कति भयो? 5 वर्ष भनेको 2070 को जेठको 25 गते नियुक्ति लिएको मान्छेले 2070 को जेठको 25 गते नियुक्ति लिएको मान्छेले 2070 225 नियुक्ति लिएको मान्छेले कतिमा 2075 0225 मा 5 वर्ष पुग्छ है। 5 वर्ष पुग्नको लागि यो हुन पर्यो, बुझ्नुभयो? अझै म भनिदिन्छु, अझै बुझ्नु भएन। 2000 सुन्नुहोस् है, 2070 02 25 मा नियुक्ति लिएको मान्छेको 5 वर्ष पुग्न 2075 02 025 यो 5 वर्ष भयो, यो 5 वर्ष भयो। अब 5 शैक्षिक सत्र ल हेर्नुहोस्, 5 शैक्षिक सत्र 5 शैक्षिक सत्र हेर्नुहोस्, 2072 02 25 मा नियुक्ति लिएकोले हो कति वर्षसम्म? अनि 2072 02 25 सम्म यो 5 वर्ष पुग्यो, यसले 5 वर्ष पुग्यो। तर अब 5 शैक्षिक सत्र पुग्न 5 शैक्षिक सत्र पुग्न 2072 कति पुग्नु पर्यो? 12 कति पुग्नु पर्यो? 30 पुग्यो भने मात्रै 5 शैक्षिक सत्र पुग्छ, बुझ्नुभयो? सरी 75 हुन पर्यो यहाँ। 2070 225 मा लिएकोले 2075। ल अब राम्रोसँग हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस्। 2070 जेठको 25 गते नियुक्ति लिएको मान्छेले
2075 225 हुँदा 5 वर्ष पुग्यो। अब 5 शैक्षिक सत्र पुग्न के गर्नु पर्यो? 2070 225 मा नियुक्ति लिएको मान्छेले 2075 225 मा लिँदा 5 वर्ष पुरा भयो, तर 5 शैक्षिक सत्र पुरा हुन 2075 12 30 सम्म पुग्न पर्यो। अब यति भन्दा नि बुझ्नु भएन भने अब मैले भन्ने केही छैन। यति भन्दा नि बुझ्नु भएन मैले भन्ने कुनै ठामै छैन। 5 वर्ष यहीँ पुरा भयो। शैक्षिक सत्र पुरा हुनका लागि पुरै चैत महिना पनि काम गरेपछि बल्ल वैशाख 1 गतेबाट अर्को शैक्षिक सत्र सुरु हुन्छ। ल नबुझे बुझेन भने यसलाई स्क्रिनसट राख्ने, स्क्रिनसट राखेर पछि हेर्ने कस्तो पुत्तु रचुमा यति भन्दा नबुझ्ने भनेर पछि स्क्रिनसट हेर्ने हाल्ने। नबुझ्नेले यसको स्क्रिनसट राख्ने र राम्रोसँग विचार गरेर हेर्ने र पछि बुझेपछि कस्तो बुद्धु रचुमा यति भन्दा नबुझ्ने भनेर हाँस्दै बस्ने। ल ल अब अर्कोतिर गएँ म। ल है त 5 वर्ष र 5 शैक्षिक सत्र बुझियो होइन त? 5 वर्ष र 5 शैक्षिक सत्र बुझियो होइन त? 5 वर्ष र 5 शैक्षिक सत्रमा के फरक रहेछ बुझियो? नेक्स्ट। ल शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिन्छ? ल शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिन्छ? ल 5 अङ्क। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत 5, ज्येष्ठता बापत 35, ज्येष्ठता बापत 35, शैक्षिक योग्यता बापत शैक्षिक योग्यता बापत कति? 20 अनि विशेष जिम्मेवारी बापत कति? 5, अनुसन्धान बापत कति? 5, सुपरिवेक्षण समितिबाट कति? सुपरिवेक्षण समितिबाट कति? 10, विद्यार्थी उपलब्धिबाट कति? विद्यार्थी उपलब्धि विद्यार्थीको उपलब्धि बापत कति? विशेष अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान हुन्छ नि, रिसर्च गरे बापत। विद्यार्थी उपलब्धिबाट कति? 15 पुग्यो। 100 पुग्यो। नोकरीको ज्येष्ठता बापत 35, योग्यता बापत 20, विशेष जिम्मेवारी बापत 5, अनुसन्धानमा 5, सुपरिवेक्षण समितिले 10 र विद्यार्थी उपलब्धिबाट 15 पुग्यो कि पुगेन? 100 जोड्नुहोस् त। के छुट्यो त? 5 10 पुगेन। 10 20 25 25 20 गुड। तालिम बापत तालिम पुगेन। तालिम बापत 10, तालिम बापत 10 अब पुग्यो। कार्य सम्पादन भनेको
बढुवा दुई प्रकारले हुन्छ। बढुवा दुई प्रकारले, एउटा फाइल बढुवा कार्य सम्पादन भनेको यही हो। फाइल बढुवा 75%, लिखित बढुवा लेखेर बढुवा लिखित गरेर 25%। ल यो फाइल बढुवालाई कार्य सम्पादन भनिन्छ है। विद्यार्थी उपलब्धि भनेको तपाईले पढाएको विषयमा विद्यार्थीले धेरै राम्रो नम्बर ल्यायो भने तपाईको पनि नम्बर आयो, विद्यार्थीले थोरै नम्बर ल्यायो भने तपाईको पनि नम्बर थोरै आयो। विद्यार्थी उपलब्धि भनेको त्यही हो। तपाईले पढाएका विद्यार्थीले राम्रो अङ्क ल्यायो भने यो 15 मा राम्रै अङ्क आयो। आफूले पढाएका विद्यार्थी लोद्धर भए, जान्दै जानेनन् भने आफ्नो उपलब्धि पनि कमै आयो। विद्यार्थीको सिकाइ उपलब्धि भनेको के विद्यार्थीले प्राप्त गरेको अङ्क भनेको। विद्यार्थीले राम्रो अङ्क ल्यायो भने तपाईको यो 15 मा पनि राम्रो अङ्क आयो। विद्यार्थीले नराम्रो अङ्क ल्यायो भने तपाईको यो 15 मा पनि नराम्रै आयो। विशेष जिम्मेवारी भनेको कहिले कहिले कक्षा शिक्षक हुन्छ, कहिले कहिले अतिरिक्त क्रियाकलाप संयोजक हुन्छ। यस्तै यही विशेष जिम्मेवारी भनेको शिक्षकलाई दिने जिम्मेवारी। कक्षा शिक्षकको जिम्मेवारी हुन सक्छ, अतिरिक्त क्रियाकलाप संयोजक हुन सक्छ। यस्तो यस्तोलाई विशेष जिम्मेवारी भनेको। ल सहायक प्रभाव पनि भयो। सहायक प्रभाव पनि भयो। अब किताबमा 12 अङ्क पनि भन्ने यो शैक्षिक योग्यताको पनि 2टा अङ्क छ। यो आउँदैछ, शैक्षिक योग्यताको पनि अङ्क 2 छ। आफूले काम गरेको तहको योग्यतामा 15 बढीमा 15, माथिल्लो योग्यता भए बढीमा 5। यो आउँदैछ। यो अरु विस्तृत पढ्नै बाँकी छ। ल कार्य सम्पादन बापत कति पाइन्छ? यो कार्य सम्पादन भनेको हेरी ज्येष्ठता हो। कार्य सम्पादन ज्येष्ठता। ल शिक्षक पदका लागि अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? 3 जना। शिक्षक पदका लागि कम्तीमा कतिजना सदस्य रहन्छ अन्तर्वार्ताका लागि? 3 जना। ल शिक्षक कार्य सम्पादन गयो, पढ्नै बाँकी छ। पुनरावलोकन समितिका सदस्य अनि वरिष्ठ सदस्यले ल यो पढ्नै बाँकी छ। हामीले पुनरावलोकन समिति भन्ने नै बुझ्नुहुन्न होला। यो पढ्ने, यो नपढिकन बुझ्नुहुन्न। यो शिक्षक कार्य सम्पादन मूल्याङ्कन समिति पुनरावलोकन समितिको अध्यक्ष को हुने व्यवस्था छ? पुनरावलोकन समितिका सदस्य मध्ये वरिष्ठ सदस्य। यो पढ्नै बाँकी छ, पढेपछि मात्रै बुझ्नुहुन्छ, अहिले बुझ्नुहुन्न। शिक्षक सेवा आयोगको नियमावली 57 कहिलेदेखि लागू भयो? अब यो डेट आयो। यो डेट त कहिलेदेखि लागू भयो भने 57/7/24 देखि। नियमावली 57/7/24 देखि 57/7/24 देखि 57/7/24 देखि 57/7/24 देखि 3 सदस्यीय शिक्षक सेवा आयोगको अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ?
2 जना मात्रै छानेको सदस्यले गर्ने व्यवस्था छ। 3 सदस्यीय शिक्षक सेवाको अध्यक्षको अनुपस्थितिमा बैठक अध्यक्षता कसले गर्ने व्यवस्था छ? 2 जना मात्रै छानेको सदस्यले गर्ने व्यवस्था छ। शिक्षक सेवा आयोगको नियमावली 10औं संशोधन राजपत्रमा कहिले प्रकाशित भयो? 10औं। शिक्षक सेवा आयोगको नियमावली 2059 को 10औं संशोधन राजपत्रमा कहिले प्रकाशित भयो? 10औं। अब 76 6 13 मा। एघारौं ख्याल गर्नुहोस् है। शिक्षक सेवा आयोगको नियमावली 2010 11औं 78 9 19 मा। 11औं ख्याल गर्नुहोस् है। अब कुनै प्रश्न छुटेको छ भने तपाईहरुको भिडियो डाउनलोड हुन्छ एपमा, त्यही भिडियो हेरेर रिकभर गर्नु होला है छुटेको। नभए फेसबुक लाइभ भएको छ, फेसबुक लाइभमा अहिले भर्खरै गएर त्यही क्लिक गरेर रिपिट गरी छुट्यो भने 10 पटक समेत हेर्न सक्नुहुन्छ ल। शुभरात्रि। शुभरात्रि।